दर्शकबिन आजको मतगणना कार्य यहाँ आरम्भ भइसकेको छ र प्रार्थी डाक्टर हर्कबहादुर छेत्री ज्यू पनि आइसक्नु भएको छ र दर्शकबिन यसरी यहाँ सम्पन्न भइरहेको प्रति कुराहरू हामी तपाईँहरूलाई देखाइरहनेछौँ साथै यहाँ घोषणा अथवा यहाँ सम्पन्न हुने जुन परिणामको फलाफल छ त्यस विषय पनि हामी तपाईँहरूलाई साझा गर्नेछौँ अरू त होइन चलो किशोर प्रधान 355 भीर्गुनाथ गुप्त 96 96, डॉक्टर हर्कबहादुर छेत्री 2897 नोटामा यसपालि फर्स्ट चरणको मतगणनामा नोटामा चाहिँ 216 भोट झरेछ श्रीमती सरिता राई 8347 किशोर प्रधान 556 565 भीर्गुनाथ गुप्त 170 डॉक्टर हर्कबहादुर छेत्री 5353 5353 नोटामा 377 भोट खसेछ 377 नोटा दर्शकबिन मतगणनाको पहिलो अनि दोस्रो चरणको परिणाम यहाँ सार्वजनिक भइसकेको छ जसमा पहिलो चरणमा ए लक्ष्मले 185 सरिता राईले 4829 किशोर प्रधानले 355 भृगु गुप्तले 96 हर्कबहादुर छेत्रीले 2897 अनि नोटामा 216 भोट कास्ट भएको छ यसरी नै दोस्रो राउन्डमा ए लक्ष्मले 322 सरिता राईले 8347 अनि किशोर प्रधानले 556 यसरी नै भृगु गुप्तले 170 जाप प्रार्थी हर्कबहादुर छेत्रीले 5353 अनि नोटामा 377 भोट कास्ट भएको छ यसो गरी कुल मिलाएर पहिलो अनि दोस्रो राउन्डमा ए लक्ष्मले 507 मोर्चा प्रार्थी सरिता राईले 13176 किशोर प्रधानले 911 भृगु गुप्तले 266 अनि जाप प्रार्थी हर्कबहादुर छेत्रीले 8250 भोट अनि नोटामा यो दुईवटा राउन्डमा 553
593 भोट कास्ट भएको छ र अहिलेसम्मको पहिलो अनि दोस्रो चरणको परिणाममा मतगणनाको परिणाममा 4926 भोटले मोर्चा अगाडि रहेको छ। दर्शकवृन्द, अहिलेसम्म 19 राउन्डमा 15 राउन्डको परिणाम आइसकेको छ र जसमा 15 राउन्डमा पुगेर ए लक्ष्मले 198, मोर्चा प्रार्थी सरिता राईले 4367, किशोर प्रधानले 368, अर्को स्वतन्त्र उम्मेदवार भिगुनाथले 116, उसरी नै जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले 3239 अनि नोटामा 218 भोट गएको छ र 15 राउन्डसम्मको कुल भोट ए लक्ष्मले 2578, उसरी नै सरिता राईले 51930, किशोर प्रधानले 4486, भृगुनाथले 1407 अनि जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले 48057, उसरी नै नोटामा अहिलेसम्मको राउन्डमा 2772 भोट पुगिसकेको छ र यसरी 15 राउन्डसम्म आइपुग्दा गोर्खा जनमुक्ति मोर्चाले 3873 भोटले लिड गरिरहेको छ र अब 19 राउन्डमा 15 राउन्ड समाप्त भइसकेको छ र अबको राउन्ड 4 राउन्डको परिणाम आउन बाँकी छ र यी जति पनि परिणामहरू मतगणनाहरू भइरहेको छ यी सबै गणना इभिएम मसिनको भएको हो। अब ब्यालेटको परिणाम, ब्यालेटको जुन चाहिँ भोट छ त्यसको भोटको परिणाम त्यस पश्चात हुनेछ र यहाँसम्म आइपुग्दाखेरि 15 राउन्डमा अहिलेसम्म 3873 भोटले मोर्चाले लिड गरिरहेको छ। दर्शकबिन, अहिलेसम्मको 19 राउन्डको परिणाम अनुसार 19 राउन्डको परिणाम यस प्रकार छ जसमा ए लक्ष्मले 122, गोर्खा जनमुक्ति मोर्चा प्रार्थी सरिता राईले 3031, क्रामकपा प्रार्थी किशोर प्रधानले 190 अनि स्वतन्त्र उम्मेदवार भृगुनाथले 47, उसरी नै जनआन्दोलन पार्टीका प्रार्थी हर्कबहादुर छेत्रीले 1351 अनि नोटामा 106 भोट खसेको छ र यसो गरेर
कुल 19 राउन्डकै भोट ए लक्ष्मले 3196, उसरी नै गोर्खा जनमुक्ति मोर्चा प्रार्थी सरिता राईले 67,293, क्रामकपा प्रार्थी किशोर प्रधानले 5,699, उसरी नै भृगुनाथले 1,751 अनि जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले 55,722 अनि नोटामा कुल 19 राउन्डमै 3,350 भोट गएको छ। र यसरी नै पोस्टल ब्यालेट अर्थात् पोस्टल भोटहरूमा ए लक्ष्मले 5, गोर्खा जनमुक्ति मोर्चा प्रार्थीले 400, किशोर प्रधानले 15, स्वतन्त्र उम्मेदवारले कुनै भोट पाएका छैनन्। उसरी नै जनआन्दोलन पार्टीका प्रार्थीले 540 अनि नोटामा 14, साथै 453 भोट क्यान्सल भएको छ। र कुल मिलाएर पोस्टल ब्यालेटमा 1,427 भोट खसेको छ। यसरी यस 16 विधानसभा चुनावको परिणाम अनुरूप आज 1,143 भोटले गोर्खा जनमुक्ति मोर्चा विजयी बनेको छ, जसमा सरिता राईले कुल भोट 67,693 प्राप्त गरेर विजय प्राप्त गरेकी छन् भने दोस्रो स्थानमा प्रतिद्वन्दीको रूपमा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्री 56,262 भोट लिएर स्थान लिएका छन्। यसरी नै तेस्रो स्थानमा एक घन्टा जित्ने त निश्चित नै थियो, अघि नै मैले तपाईँलाई भनेको थिएँ। र यो 16 विधानसभा चुनावमा जुन कालिम्पोङका सम्पूर्ण जनताहरूले समर्थन गरेर जुन मलाई भोट खसाल्नु भयो र यो जित मेरो व्यक्तिगत जित नभएर यो सम्पूर्ण कालेबुङवासीकै जित हो। अब सम्पूर्ण कालेबुङवासीको प्रतिनिधि भएर काम गर्नुपर्ने भएकोले गर्दा म सम्पूर्ण कालेबुङवासीलाई नै धेरै धेरै आउने दिनहरूको लागि शुभकामना यो जित सम्पूर्ण प्रार्थीहरूलाई पनि म बधाई दिन चाहन्छु, किन उहाँहरूले पनि अघि एउटा कालेबुङको सेवा गर्नको निम्ति जुन कसरत गर्नुभएको थियो उहाँहरू सबै सबैलाई पनि बधाई र आउने दिनहरूमा सम्पूर्ण कालेबुङवासीहरूलाई साथमा लिएर सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूलाई साथमा लिएर नै अगाडि कालेबुङको विकास गर्ने काम गर्ने। गोर्खा जनमुक्ति मोर्चालाई समर्थन दिएको छ, गोर्खा जातिको हितको निम्ति सोचेर उहाँले जुन है सानो तिनो मनमा सारेर पनि यो सम्पूर्ण जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पार्टीका समर्थकहरू, पार्टी कार्यकर्ताहरू र यो चुनावको निम्ति खट्ने सम्पूर्ण केन्द्रीय समिति महकुमा समिति अध्यक्ष श्रीमान सबै सबैलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरिकन कालेबुङ समाज जनता, तपाईँहरू मिडियाकाहरू, जसले पनि यो चुनाव अभियानभरि नै हामीलाई सघाउनु भयो, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको दिनमा चाहिँ अब यो चुनावको विजयको घोषणा भइसके पश्चात कालेबुङमा पूर्ण शान्ति कायम रहोस्, कहीँ पनि छुटपुट अप्रिय घटना नघटोस् कि, र यो चुनावको परिणाम सुनेर कसैले पनि प्रतिशोधको भावना नलिउन् कि, कहीँ पनि बदलाको भावना लिउन्, कुनै पनि त्यस्तो अप्रिय घटनाहरू नघटोस् भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। र कालेबुङको सुन्दरता, कालेबुङको शान्तिलाई चाहिँ सदैव बरकरार राखिदिने पनि म समर्थन सबैलाई अनुरोध गर्दै सबै सबैलाई नै
मोर्चा मात्रै होइन अन्य राजनैतिक दल अन्य समर्थक सबै सबैलाई नै म धेरै धेरै यो चुनावलाई सफलतापूर्वक सम्पन्न गरिदिएकोमा धन्यवाद अनि बधाई दिन चाहन्छु। तपाईँले जुन चुनाव लड्नुभयो त्यसको एकमात्र मुद्दा जुन थियो गोर्खाल्यान्डको मुद्दालाई लिएर तपाईँले चुनाव लड्नुभएको थियो, तर तपाईँको निकटतम प्रतिद्वन्दी डाक्टर हर्कबहादुर छेत्री जसले कालेबुङ जिल्लाको मुद्दालाई अघि सारेको थियो, यो तपाईँलाई कस्तो लाग्छ, यो मुद्दालाई तपाईँले कसरी तुलना गर्नुहुन्छ आज? हेर्नुहोस्, गोर्खाल्यान्ड भनेको यो हाम्रो अहिले भर्खरै माथि उठान भएको यो मुद्दा होइन, यसको एउटा लामो इतिहास छ अनि यसलाई टुङ्गोमा पुर्याउनु सम्पूर्ण गोर्खा जातिको जिम्मेवारी हो। त्यसको नजदिकतिर हामी पुगिरहेका छौँ, त्यसमा आज पनि हामी प्रयासरत छौँ र जहाँसम्म कालेबुङलाई जिल्ला बनाउने कुरा गर्नुभएको थियो हर्कबहादुर सरले, त्यसलाई हाम्रो समर्थन छ। कालेबुङ जिल्ला हुनुपर्छ भन्ने धेरै अगाडिदेखिको उठेको कुरो हो र त्यसको प्रक्रिया कहाँसम्म गएको छ, कहाँसम्म पुगेको छ, त्यसलाई सफल पार्नको निम्ति के गर्नुपर्छ अगाडिको दिनमा हवस्। धन्यवाद सुरु पनि भनिहाले, यो विधानसभा चुनावलाई राम्रो प्रकारले एक्सर्साइज गरे प्रामाणिकपाले है, यो जुन चाहिँ भोट पायौँ हामीले मोटामोटी लगभग 6,000 भोट है, यो भोटसँग हामी सन्तुष्ट छौँ। किनभने हामीले चुनावलाई पनि हामीले चुनावमा पनि हामीले भनेको थियौँ राजनीतिक शुद्धिकरण हामी चाहन्छौँ, अनि दुईवटा ठाउँमा त मैले म एउटा भावुक हिसाबले पनि भने है, किनभने 25 वर्षसम्म पनि हाम्रो विधानसभामा गोर्खाल्यान्डको मुद्दा लिएर जाने विधायकले केही नगर्दाखेरि मलाई करप्सनको भोट चाहिएन, मलाई भ्रष्टाचारको भोट चाहिएन भन्ने सायद म मात्रै सायद कालिम्पोङबाट एउटा क्यान्डिडेट होला जसले चाहिँ भ्रष्टाचारको भोट चाहिएन भन्दाखेरि, र त्यसो भन्दा भन्दै पनि लगभग 6,000 भोट पाउनु चाहिँ 6,000 भनेको चाहिँ गोर्खाल्यान्डको इमान्दार सैनिकहरू, 6,000 भनेको चाहिँ क्रामाकमक इमान्दार समर्थकहरू हो। यो 6,000 लगभग 6,000 मानिसहरूले चाहिँ क्रामाकमकसँग कुनै आस्था, कुनै लोभ, कुनै डर, कुनै भय नराखिकन डाइरेक्ट भोट हाल्नेहरू हो। यसोसले गर्दाखेरि यो 6,000 चाहिँ हाम्रो लागि एउटा सशक्त कार्यकर्ताको रूपमा हामीले मानेका छौँ। आफ्नो विजय उत्सव मनाइरहेको छ।
एकदमै खुसी छु। कालिम्पोङमा एकदमै कन्टेस्ट भयो, हजुर हिलो थियो एकदमै हजुर, र मैले अघिबाट भनेको थिएँ जित हाम्रो हुन्छ र एकदमै यो एउटा जनताको जित हो हजुर, गणतान्त्रिकको जित हजुर नि, यो तानाशाहीको जित होइन गणतान्त्रिक, आज एकदमै हामीलाई खुसी लागेको छ। अगाडि